आजदेखि घरबाटै कमाउन थाल्नुहोस्। न त गाह्रो काम न त घाममा बाहिर जानुपर्ने। यस भिडियोमा म तपाईलाई एउटा सजिलो, कानुनी र सबैका लागि उपयुक्त तरिका बताउने छु। टेट टावर लिमिटेडको नयाँ आइपिओमा लगानी गरेर पैसा कमाउने तरिका। आइपिओ भनेको के हो त? आइपिओ को अर्थ हुन्छ इनिशियल पब्लिक अफरिङ। कम्पनीले पहिलो पटक जनतालाई आफ्नो शेयर किन्ने मौका दिन्छ। यो प्रक्रियाबाट तपाई र म जस्ता सर्वसाधारणले पनि कम्पनीको सानो भागको मालिक बन्न सक्छौं। कम्पनीले राम्रो गरेमा तपाईहरुलाई पनि फाइदा हुन सक्छ। टेट टावर लिमिटेड एक नेपाली कम्पनी हो जुन सन् 2007 मा सुरु भएको हो। यो कम्पनी अफिस स्पेस भाडामा दिने, प्रोजेक्ट फाइनान्स गर्ने र अहिले होटल खोल्ने जस्ता काम गर्छ। हापाथारीमा यसको एउटा पुरानो प्रोजेक्ट छ जसमा 98% स्पेस पहिले नै भाडामा लिएको छ। अब कम्पनी गौशालामा अर्को ठूलो प्रोजेक्ट बनाउँदैछ जहाँ होटल, क्रिस्टल, पशुपति पनि समावेश छ। अब तपाई यो बढ्दो कम्पनीमा लगानी गर्न सक्नुहुन्छ। टेट टावर लिमिटेडले सर्वसाधारणका लागि 3,29,000 शेयरहरु जारी गर्दैछ। प्रत्येक शेयरको मूल्य 100 रुपैयाँ मात्र हो। तपाईले जेठ 14 देखि 19 सम्म यानी कि मे 28 देखि जुन 2 सम्म MeroShare वा C-ASBA भएको कुनै बैंकबाट आवेदन दिन सक्नुहुन्छ। न्यूनतम आवेदन 10 वटा शेयर, अधिकतम आवेदन 1000 वटा शेयर। मोबाइल वा ल्यापटपबाट सजिलै आवेदन दिन सकिन्छ। बाहिर जानु पर्दैन। उठेको पैसा बैंक ऋण तिर्न र होटल विस्तार गर्न प्रयोग गरिनेछ। टेट टावर लिमिटेड राम्रो कम्पनी हो तर केही जोखिमहरु पनि छन्। होटल बनाउनका लागि कम्पनीले धेरै ऋण लिएको छ। त्यसैले नाफा देखिन केही समय लाग्न सक्छ। यदि होटल सफल भयो भने दीर्घकालीन रूपमा राम्रो कमाइ हुन सक्छ। यो आइपिओ उनीहरुका लागि उपयुक्त हुन्छ जसले 2-3 वर्ष पूर्ण सक्ने धैर्य राख्छन् र अलिकति जोखिम पनि दिन सक्नुहुन्छ। यो तपाईको स्मार्ट लगानी तर्फको पहिलो पाइला हुन सक्छ। कहिले लगानी गर्नु भएको छैन भने अबको त्यो आइपिओबाट सुरु गर्न सक्नुहुन्छ। केवल 1000 रुपैयाँबाटै। न त व्यापार चाहिन्छ न त ठूलो रकम। केवल फोन र MeroShare एकाउन्ट भए पुग्छ। अब के कुर्नु भएको? MeroShare खोल्नुहोस्, टेट टावर आइपिओमा आवेदन दिनुहोस् अनि तल एप्लाइड भनेर कमेन्ट गर्न नबिर्सिनुहोस्। यस भिडियोलाई लाइक, सब्स्क्राइब र शेयर गर्न नबिर्सिनुहोस्। हाम्रा साथीहरुलाई पनि घरबाटै कमाउने मौका दिलाउनुहोस्।